सम्पूर्णमा नमस्कार। धेरै साथीहरूले को जिज्ञासा अनुसार अहिले आज चाहिँ म H1B भिसाको बारेमा तपाईँहरूलाई डिटेल दिने प्रयास गर्नेछु। सर्वप्रथम यो चाहिँ जुन मार्च 1 17 खुलेको छ खुल्छ, अब यसको चाहिँ रिजल्ट पनि रिसेन्टली आउँछ यही महिनाभित्रमा 31 मार्चमा आउँछ। यो तपाईँहरूलाई धेरैले थाहा भएको कुरा हो, मार्च 1 देखि 17। अब यो डिबी जस्तै हो कि वा छुट्टै हो कि भन्ने पक्कै पनि लाग्न सक्छ। डिबी पक्कै पनि तपाईँलाई थाहा छ, प्लस 2 मात्रै पास गरेपछि एप्लिकेन्टले मजाले भर्नु मिल्थ्यो। यो चाहिँ अलिकति डिफ्रेन्ट छ, त्योभन्दा धेरै भिन्न छ। त्यो हामीले इन्डिभिजुअल भर्थ्यौँ भने यो चाहिँ H1B भिसा चाहिँ कम्पनीले युएसको चाहिँ विभिन्न कम्पनीले स्पेसल सिफ्ट क्षमता भएका व्यक्तिहरूलाई चाहिँ विभिन्न देशहरूबाट चाहिँ लैजाने भिसा हो। एराउन्ड तपाईँहरूले सुनिराख्नुभएको छ 85,000 एराउन्ड एनुअली लाने भनेर जुन विविध छ। यसको बारेमा जेन्युन इन्फर्मेसन तपाईँ USCIS-को साइटहरूमा पनि हेर्न सक्नुहुन्छ। यसको अब यथार्थमा कुरो के हो भने तपाईँहरू विभिन्न क्षेत्रमा जो एक्सपर्ट हुनुहुन्छ, जुन आइटी फिल्डको, मेडिकल फिल्डको होइन, वा स्पेसल अन्य पनि अर्गनाइजेसनहरू हुन्छ, जस्तै इभन हुनलाई होटलहरूको पनि हुन्छ होइन, अनि विविध विविध खाले अलिकति सकेसम्म युनिक फिल्डको, जस्तै फेसन डिजाइनिङ लगायत विभिन्न सेक्टरहरूको चाहिँ युनिक क्यापेसिटीहरू छ, अलिकति हाई प्रोफेसनल स्किल छ भने तपाईँ यदि ब्याचलर पास हुनुहुन्छ भने तपाईँले चाहिँ मजाले भर्न मिल्छ। तर तपाईँले व्यक्तिगत भर्ने होइन, तपाईँले चाहिँ खासमा कम्पनीको मार्फत भर्ने हो यो चाहिँ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मिनिमम रिक्वायरमेन्ट भनेर लेखे हुन्छ होइन, H1B भिसाको चाहिँ तपाईँको सर्वप्रथम तपाईँलाई म यसमा बकै त लेखेको हुन्छ, तपाईँले थ्योरिकल र प्र्याक्टिकल नलेज हुनुपर्छ भनेर लेखेको छ। ब्याचलर डिग्री नै पर्छ रियली हो। मैले मसँग तपाईँको विगतमा मैले गरेको H1B भिसाको सक्सेस र फेलरको केसको पनि म रियल एक्सपिरियन्स भन्नेछु, जुन उहाँ H1B-मै USA हुनुहुन्छ, मेडिकल फिल्डको हुनुहुन्छ, डक्टर हुनुहुन्छ उहाँ भने। एकजना मैले एकाउन्टेन्ट भनेर हालेको थिएँ, उहाँको चाहिँ ब्याचलर थिएन, इभन अब जे हुन्छ हाल्नु भन्ने कुरो उहाँको थियो, मेरो प्रोफेसनल अरू स्किल छ भन्ने कुरोले, तर उहाँको चाहिँ एकजनाको चाहिँ भएन होइन। अन्यको चाहिँ केही साथीहरू जुन 4-5 जति एप्लाई गर्नुभएको थियो, कतिपय सम्पर्क पनि गरिएन, जुन 2 चाहिँ मसँग कन्टिन्यू, यद्यपि आजको दिनमा पनि उहाँहरू कन्टिन्यू हुनुहुन्छ एकजना युएसमा, र उहाँहरूको एक्सपिरियन्सबाट मैले के चाहिन्छ तपाईँहरूलाई डिटेल भन्ने प्रयास गर्नेछु। र तपाईँलाई मैले भन्दै गर्दाखेरि यी मार्चको वानदेखि तपाईँको चाहिँ 17 चाहिँ यो 17 चाहिँ तपाईँको चाहिँ यो H1B भिसा चाहिँ खुलेको छ। तपाईँले हेर्न सक्नुहुन्छ मार्चको 1 देखि 17 बगैँचा यहाँ लेखेको छ, 17 तपाईँको यो खुल्छ। अब यो तपाईँले कम्पनीको चाहिँ कम्तीमा तपाईँ ब्याचलर पास हुनुहुन्छ र प्र्याक्टिकल थ्योरिकल नलेज छ, सम्बन्धित फिल्डको एक्सपिरियन्स छ, र USA-बाट कम्पनीले तपाईँलाई हायर गर्नलाई रेडी छ भने, जस्तै विभिन्न आइटी कम्पनीहरू जस्तै गुगल, फेसबुक, माइक्रोसफ्ट होइन, वालमार्ट, अब यता सिस्को, IBM लगायत विभिन्न कम्पनीहरू हुनसक्छ, तर जेन्युन हुनु पऱ्यो है। जेन्युन कम्पनीले गर्छ भने वा तपाईँको लिङ्कमा भएका कुनै कम्पनी छन्, धेरै ठुलो ब्रान्डेड मल्टिनेसनल कम्पनीहरूले तपाईँलाई हायर गर्नलाई तपाईँ एकदमै ट्यालेन्ट हुनुपर्छ होइन। जस्तै यो ट्रेन्ड चाहिँ इन्डियाबाट, अन्य विभिन्न देशहरूबाट, साउथ एसियाबाट पनि लैरहेको हुन्छ, तर त्यो भन्दैमा जुन स्क्याम जुन फेकहरू पनि हुनसक्छ, यसमा एकदमै सचेत र सजग भएर एप्लाई गर्नुपर्ने हुन्छ। र तपाईँको एकचोटि मात्रै एप्लाई गर्न मिल्छ है, यो बारेमा पनि तपाईँहरूले नलेज हुनुपर्छ। एकचोटिभन्दा एकजनाले धेरैचोटि एप्लाई गर्न मिल्दैन, र यसको फी, एक्ज्याक्ट फी भनेको मात्र $10 त्यो रजिस्ट्रेसन प्रोसेसमा लागि हो, नत्र त्योभन्दा अरू केही पनि खास लाग्दैन। र इम्पोर्टेन्ट डेटको बारेमा पनि यहाँ सबै डिटेलहरू दिएको छ। तपाईँले बुझ्न, यदि तपाईँ विशेष क्षमताको हुनुहुन्छ भने तपाईँले बुझ्न सक्नुहुन्छ, पहिला हेर्नु पऱ्यो आफूले यसको बारेमा, USCIS-को डिटेलहरू यसबाट हेर्नु पऱ्यो। र तपाईँले अब जस्तै यो यसको डेटहरू, इम्पोर्टेन्ट डेटहरू पनि यसको बारेमा डिटेल दिइरहेको छ होइन। F21 भनेको इन्भिटेसनलको लागि क्रिएटिङ हुन्छ, तपाईँ पहिले यो भइसकेको छ, मार्च 1 हामी 2 लगाइसकेको छ, आज अझै 14-15 छ, अनि तपाईँको 31 रिजल्ट आइहाल्यो। अप्रिल 1 चाहिँ तपाईँको अब यो चाहिँ यसको त्यो फाइलिङ, केस फाइलिङ चाहिँ सुरु भइहाल्छ, फटाफट काम सुरु हुन्छ हुन चाहिँ तपाईँको यो। अब तपाईँले कसरी भर्ने त, मैले ल म इलिजिबल छु मैले कसरी भने भन्ने लाग्छ तपाईँलाई। पहिलो कुरो के चाहियो भने कम्पनीले तपाईँलाई EIN नम्बर दिनपर्ने हुन्छ। EIN नम्बर भनेको तपाईँको इम्प्लोयर आइडेन्टिफिकेसन नम्बर भन्ने हुन्छ, यो 9 नम्बर 9 डिजिटको हुन्छ,
मैले मसँग त्यो पुरानो डाटाहरू पनि सुरक्षित छ जो सक्सेस हुनुभएको छ, उहाँले त्यो कम्पनीको थ्रुबाट युएससिआइएस एकाउन्ट क्रिएट गर्ने, तपाईँले अनि यो जुन युएससिआइएसबाट तपाईँले चाहिँ H1B भिजा रेजिस्ट्रेसन प्रोसेसमा जानु पर्यो, अनि त्यसपछि तपाईँले त्यसमा चाहिँ के गर्नुपर्छ भने कम्पनीको नेम, एड्रेसहरू, इआइएन नम्बर जुन 9 डिजिटको हुन्छ, अनि त्यो तपाईँको बेनिफिसियरीको डिटेल, बेनिफिसियरी भनेको तपाईँको पासपोर्ट नम्बर, जेन्डर होइन, तपाईँ मेल फिमेल, डेट अफ बर्थहरू, कन्ट्याक्ट नम्बर, कन्ट्री नम्बर, तपाईँको इभन पासपोर्ट पनि अनिवार्य छ है, त्यो कुरो पनि कन्फर्म हुन्छ। अनि त्यति गरेर तपाईँले $10 तिर्नुहुन्छ, $10 तिरिसकेपछि तपाईँको त्यो एउटा अटो इमेल आउँछ तपाईँको सब्मिट भयो भनेर, अनि त्यसपछि तपाईँको एउटा बारकोड साइटको बेनिफिसियरी कन्फर्मेसन नम्बर आउँछ केही समयपछि है, त्यो एप्रुभ भयो भनेर। अनि त्यसपछि तपाईँले बिस्तारै अब त्यसपछि इन्टरभ्यूमा जाने प्रोसेस हुन्छ, अनि इन्टरभ्यूमा बोलाउँछ उनीहरूले, इन्टरभ्यूमा बोलाइसकेपछि तपाईँले अब त्यहाँ इन्टरभ्यू दिन्छ, तपाईँ जेन्युइन हो कि होइन है, विभिन्न सेलेक्सन प्रोसेस हुन्छ त्यो त्योभन्दा अगाडि। अब यो कम्पनीले आफूले इआइएन नम्बर लिनको लागि ऊ जुन I-129 फर्म भर्नुपर्ने अनेक प्रोसेसहरू त्यो कम्पनीको थ्रु गर्छन् उनीहरूले है, त्यो तपाईँले मात्रै पार्टिसिपेट हुँदा हुन्छ। र यसो गर्दाखेरि खासै त्यति धेरै वास्तवमै तपाईँ ट्यालेन्ट हुनुहुन्छ, राम्रो फिल्डको छ, प्रोफेसनल फिल्डको छ भने खास समस्या छैन, मात्रै तपाईँ यसमा चाहिँ अलिकति लिङ्क चाहिँ हुनु पऱ्यो, युएसमा भएको जेन्युइन कम्पनीसँग तपाईँले H1B भिसामा चाहिँ एप्लाई गर्नु पऱ्यो, र त्यो फेक नभएन त्यो कम्पनी पनि जेन्युइन वेबसाइटमा गएर गर्नुपर्ने हुन्छ। यसरी हेर्नुभयो भने इभन नेपालकै एम्बेसीबाट हो धेरै मान्छेले चाहिँ H1B भिसामा त्यति धेरै नलेज पनि खासै छैन र एप्लाई पनि गरेका छैनन्। हामीलाई के लाग्छ भने धेरै प्लस टू पास भएको वा सामान्य हिसाबले नै अमेरिकामा वर्किङ पाइन्छ भने जाउन त भन्ने धेरै मान्छेको लहर छ, त्यो खाले होइन कि अलिकति प्रोफेसनल हिसाबले तपाईँ साँच्चीको हुनुहुन्छ भने चाहिँ यु क्यान एप्लाई। तपाईँको मात्रै होइन, तपाईँ पहिला गएपछि तपाईँको मिसेस, बच्चा बच्ची धेरै लान पाइन्छ पछि त, तर सबै यो चाहिँ के छ त भने वर्क टेम्पोररी वर्कर हो, मतलब नन इमिग्रेन्ट भिजा तपाईँ ग्रिन कार्ड मार्फत जाने चाहिँ होइन, यो चाहिँ पछि निश्चित समय तपाईँले आफ्नो काम गर्नुहुन्छ त्यसपछि फर्किनुहुन्छ, वा वहीँ गएपछि तपाईँले ग्रिन कार्डको एप्लाई त गर्न मिल्यो होइन। अब पर्टिकुलरली H1B भिजामा चाहिँ जुन युएसए स्टुडेन्ट भिजामा गएका मान्छेहरू हुन्छन् उनीहरूले चाहिँ पढेर चाहिँ वहीँ युनिभर्सिटीहरू कलेजहरू पढेर पढ्नुहुन्छ उहाँहरूले, अनि त्यसपछि आफ्नो भिजा चाहिँ कन्भर्ट गर्नुहुन्छ H1Bमा धेरै जसोले, अनि त्यो H1Bमा वर्किङमा बस्नुहुन्छ, त्यो वर्किङ बस्ने भनेको अलमोस्टले ई भिजा वा H1B भिजा यही अन्तर्गतै बस्नुहुन्छ, र यही अन्तर्गतै उहाँहरूले बिस्तारै ग्रिन कार्डको प्रोसेसहरू पनि गर्नुहुन्छ, तर मेनली चाहिँ ग्रिन कार्ड प्रोसेस गर्छु भन्ने हिसाबले चाहिँ कुरा गर्नु हुँदैन एम्बेसीमा चाहिँ H1B भिजा एप्लाई गर्नेले चाहिँ जस काम गरिन्छ निश्चित समय, त्यसपछि आफ्नो देश कन्ट्री रिटर्न ब्याक भइन्छ भन्ने हिसाबले कन्फर्म गर्नु भने अलमोस्ट युएसको भिजा चाहिँ दिन्छ पनि। यदि तपाईँ साँच्चीकै इन्ट्रेस्टेड हुनुहुन्छ र तपाईँ कम्पनीबाट इआइएम नम्बर पनि ल्याउन सक्नुहुन्छ वा तपाईँले एप्लाई गर्नुहुन्छ भने कुनै पनि जिज्ञासा केही त्यस्तो भएमा तपाईँले हाम्रो वाट्सएप नम्बर वा भाइबर नम्बर 9855052344 पनि तपाईँले कन्ट्याक्ट गरेर विस्तृत जानकारी पनि लिन सक्नुहुन्छ। यहाँ हुन्छ, यहाँको दिन जय होस्, राम्रो होस्, र यहाँले सोचे आँटेको कामहरू सबै पुरा होस्, युएसी जान्ने सपना पनि तपाईँको पुरा होस्। आजलाई यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला, र तपाईँहरू अलरेडी हुनुहुन्छ भने लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।